अर्थ सरोकार गरिदिनु भएकोमा धन्यवाद बिजनेस टेलिभिजन र अर्थ हेरिरहनु भएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनु भएका सुनिरहनुभएका श्रोता कार्यक्रम मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ म सुरज प्यागुरेल दर्शकहरू यो कार्यक्रममा हामी नेपाली पुँजी बजारको पछिल्लो अवस्था र नेपाली पुँजी बजारको पछिल्लो अवस्थाका विभिन्न आयामहरूका बारेमा चर्चा परिचर्चा र बहस गर्छौँ पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कका गभर्नरले फेरि ब्याज बढ्न सक्छ तपाईँहरू तयार रहनुहोस् भन्नुभएको परिप्रेक्ष्यलाई लिएर धेरै लगानीकर्ता यति बेला आतिनु पनि भएको छ वा धेरैजना लगानीकर्ताहरू अब साँच्चै ब्याजदर बढ्छ त भन्ने कुरा सोचिरहनु भएको छ यो बिचमा के ब्याज दर बढाउनु मात्रै उपाय हो त लगायतका विविध विषयमा आजको अङ्कमा हामी चर्चा परिचर्चा र बहस गर्नेछौँ र त्यो सँगसँगै नेपालमा जुन आयातलाई अहिले ब्यान्ड गरिएको छ त्यसले के कस्तो खालको असर पर्छ वा त्यसले नेपालको लिक्विडिटीलाई सहज बनाउनका लागि वा हाम्रो विदेशी मुद्रा सञ्चितकरणलाई बढाउनका लागि के कस्तो भूमिका खेल्छ भन्ने लगायतका विविध विषयमा चर्चा परिचर्चा र बहस गर्छौँ यसभन्दा अगाडि पनि हामीले हाम्रो कार्यक्रममा प्रस्तुत गरिसकेका थियौँ सूर्य सुवेदी जो प्रोफेसनली माइक्रोबायोलोजिस्ट हुनुहुन्छ नेपालको अर्थतन्त्रमा साह्रै गहन अध्ययन गर्नुहुन्छ रुचि राख्नुहुन्छ र नेपाली सेयर बजारमा पनि विगत लामो समयदेखि लागिरहनु भएको छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत र सूर्यजी स्वागत छ कार्यक्रममा नमस्कार धन्यवाद जस्तो अब अहिले पछिल्लो समय भनौँ न पहिलो कुरा चाहिँ ब्याज दर फेरि बढ्ने ब्याजदर फेरि बढ्दैछ वा फे फेरि ब्याज दर बढाउनु पर्ने स्थिति छ भन्ने खालका कुराहरू आइरहेका छन् होइन स्थिति तपाईँले चाहिँ के देख्नु भएको छ ब्याजदर बढाएर समस्याको समाधानै हुन्छ भन्ने चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरज्यूलाई लागेको होला तर गभर्नरज्यूले चाहिँ भर्सिटाइल भएर सोच्नुपर्ने अवस्था देख्छु मैले चाहिँ आयातित वस्तुहरू सबैभन्दा बढी आयात गर्ने चाहिँ वस्तुहरू के के हुन् जस्तै पेट्रोलियम फ्युल झन्डै झन्डै चाहिँ टोटल आयात गरेको चाहिँ जुन वस्तुहरू छ त्यसको चाहिँ थर्टिन पोइन्ट सिक्स पर्सेन्ट चाहिँ कभरेज गरेको छ र ज जस्तै डिजिटमा भन्दा चाहिँ विगत सात महिनामा चाहिँ एक अर्ब पचपन्न अर्ब जतिको चाहिँ पेट्रोलियम फ्युल चाहिँ नेपालमा भित्रिएको छ र उहाँले चाहिँ अर्थ मन्त्रालयसँग चाहिँ नेगोसिएट गरेर यो आयातित वस्तुहरू रोक्नका लागि हामीले हामी आफै प्रोडक्टिभिटी अथवा प्रोडक्सनमा जानुपर्ने अवस्था देखिएको छ भनेर चाहिँ उल्टै ब्याज दर कम गरेर देशलाई इन्डस्ट्रियलाइजेसनतिर धकाल् लग्नुपर्ने अवस्थामा चाहिँ उहाँले चाहिँ के गर्नुभयो भने ब्याज दर बढाएर चाहिँ लिक्विडिटी चाहिँ सल्भ हुन्छ भनेर चाहिँ उहाँले चाहिँ जुन अभिव्यक्ति दिनुभयो र तपाईँहरू इन्ट्रेस्ट रेट बढ्दैछ त रहनुभयो रहनुहोस् भनेर चाहिँ जुन अभिव्यक्ति दिनुभयो उहाँ चाहिँ गहिरो जिम्मेवारी अभिव्यक्ति हो भन्ने ठान्छु म आफै व्यक्तिगत तवरले र सायद सबै लगानीकर्ताहरूले पनि ठान्नुभएको छ होला र हाल जुन उद्योग औद्योगिक व्यवसायमा लागेका व्यक्तिहरूदेखि लिएर सेयर मार्केटमा लागेका व्यक्तिहरूदेखि लिएर साना घाँस दाउरा गर्ने भारी बा, बोक्ने भरियादेखि लिएर सबैलाई चाहिँ त्यसको इम्प्याक्ट के कसो पर्छ भनेर चाहिँ उहाँ सायद चार्टर एकाउन्टेन्ट हुनुहुन्छ होला र उहाँलाई चाहिँ त्यति पनि नलेज छैन कि जस्तो चाहिँ सामान्य लेमेनका यति पनि नलेज नभएको मान्छेलाई चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर दिँदा के कस्तो इम्प्याक्ट पर्छ भनेर चाहिँ सामान्य लेभलका पनि सोचिरहेको तर जस्तो गभर्नर साहबको जुन अभिव्यक्ति छ तपाईँले भन्नुभयो जस्तो औद्योगिकरण चाहिँ अलिकति लामो प्रोसेस भयो तर हिजो आज वा भोलिका बारेमा सोच्दै गर्दाखेरि त ब्याजदर बढाउनुको विकल्प पनि त देखिया छैन नि त्यसको विकल्प चाहिँ के देख्नु भएको छ त बिहाजर नबढाई नहुने भन्ने चाहिँ मैले चाहिँ देख्दिनँ किनभने यो नेपालको मात्रै समस्या होइन जब रसिया र युक्रेनको चाहिँ युद्ध सुरुवात भयो सुरुवात भइसके पछाडि चाहिँ के भयो भने पेट्रोलियम फ्युलको चाहिँ मूल्य बढ्यो मूल्य बढिसके पछाडि चाहिँ विभिन्न खाले चाहिँ जुन वस्तुहरू आयातित आयात गर्ने वस्तुहरू छन् तिनीहरूको नि मूल्य बढ्यो मूल्य बढिसके पछाडि के भयो भने मान्छेहरूले चाहिँ डर डर र त्रासमा बाँचिरहेको अवस्था भयो ओल्डकै मान्छेहरू किनभने कतै ओल्ड चाहिँ थर्ड ओल्डमा त जाँदैन भनेर मान्छेहरू चाहिँ के भए एक प्रकारले सोचे सोचिसके पछाडि के गरे भने धेरै जसो चाहिँ पैसा चाहिँ उनीहरूले चाहिँ आफ्नो पछाडि चाहिँ ब्याङ्कमा चाहिँ पैसा भएन भने के गर्ने के खाने के लाउने त्यस्तो अवस्था त सिर्जना हुँदैन भनेर कतिले चाहिँ मान्छेले चाहिँ ब्याङ्कको पैसा ब्याङ्कमा डिपोजिट गर्न छोडेर चाहिँ घरमा केही पैसा राखेको अवस्था पनि भएर चाहिँ लिक्विडिटी ब्याङ्कमा चाहिँ भएको हो कि भन्ने एक प्रकारले चाहिँ केही हदसम्म है थोरै मात्र भने अर्को चाहिँ कुरा मैले के देख्छु भने टोटल नेपालको चाहिँ टोटल पैसा राष्ट्र ब्याङ्कले कति छाप्या हो होइन सुनिन्छ चाहिँ अडचालिस खर खर्ब बान्न अर्ब पैसा हो भन्ने सुनिन्छ तर त्यत्रो त्यो त द्याट्स ह्युज एमाउन्ट अफ मनी होइन ठुलो पैसा हो तर त्यो पैसा कहाँ गयो खोइ अहिलेसम्म चाहिँ त राष्ट्र ब्याङ्कले आफैले पनि त खोजी गर्नुपर्छ नि त मैले यति पैसा प्रोडक्सन गरेका थिएँ यो पैसा चाहिँ ब्याङ्कमा चाहिँ ब्याङ्किङ च्यानलमा यति पैसा छ त्यो ओभरअल पैसा कहाँ गयो भनेर खोजी नगर्ने इन्ट्रेस्ट रेट मात्रै बढाउन खोजेर चाहिँ हुन्छ <सथ> पहिला त उहाँले चाहिँ आफूले प्रोडक्सन जुन छापेको पैसा थियो कति एमाउन्ट छापेको हो त्यो छापे <सथ> पैसा चाहिँ ब्याङ्किङ च्यानलमा आउनु पर्थ्यो कति <सथ> त्यो आएन त्यो ल्याउनका लागि के के गर्नु पर्थ्यो भनेर चाहिँ त सोच विचार गर्नुपर्थ्यो नि भएको चाहिँ इन्ट्रेस्ट रेट बढाउँदा बित्तिकै सबै ब्याङ्किङ च्यानलमा पैसा आउँछ त आउने भए त योभन्दा अगाडि नि त प्र्याक्टिस भयो भइसक्यो त होइन दस झन्डै बाह्र पर्सेन्टसम्म इन्ट्रेस्ट इन्ट्रेस्ट रेट पुऱ्याइयो पुऱ्याउँदा चाहिँ ब्याङ्किङ च्यानलमा कति पैसा आयो त लिक्विडिटी सल्भ भयो त भएको त छैन भनेपछि चाहिँ अब त्यो इन्ट्रेस्ट रेट बढाउनको चाहिँ सिग्निफिकेन्स रहन्छ भन्ने कुरा पनि त उहाँलाई त जानकारी हो लाग्नुपर्ने हो नि त जानकार हुनुपर्ने हो हु। तर त्यो किन भएन उहाँले त उहाँले चाहिँ के गर्न खोज्नुभयो भने यो मलाई चाहिँ के लाग्छ भने अर्थमन्त्री र गभर्नरको टसल मात्रै हो इन्ट्रेस्ट रेट बढाउने भन्ने चाहिँ लाग्छ जस्तो अहिले तपाईँले जुन पैसा कहाँ गयो भन्ने खालको कुरा गर्नुभयो भने तपाईँलाई चाहिँ के लाग्छ यो पैसा चाहिँ कहाँ गएर छ थुप्रिया छ मेरो व्यक्तिगत विचारमा भन्दा चाहिँ पैसा चाहिँ जुन अब अपकमिङ इलेक्सन छ जुन सङ्घीय इलेक्सन छ र त्यसका लागि चाहिँ नेता कार्यकर्ताहरू नेता र अब जुन कार्यकर्ताहरू छन् उनीहरूले चाहिँ केही हदसम्म चाहिँ कतै लुकाएर त राखेका छैनन् भन्ने चाहिँ मलाई लाग्छ र तत्कालै चाहिँ पाँच सय हजारको नोटसँग सम्बन्धित कुनै एक्सन लियो भने अर्थ मन्त्रालयबाट चाहिँ केही सल्भ आउँछ कि जस्तो लाग्छ जस्तै पाँच सय हजारको नोटै ब्यान्ड गरेर हेरौँ त के अरे ब्याङ्किङ च्यानलमा चाहिँ यति समयका लागि चाहिँ तपाईँहरूसँग भएको पैसा चाहिँ ल्याएर डिपोजिट गर्नुहोस् अन्यथा चाहिँ त्यो नोट तपाईँले युज गर्न पाउनुहुन्न भनेर चाहिँ अर्थ मन्त्रालयले चाहिँ केही एक्सन लियो भने चाहिँ ब्याङ्किङ च्यानलमा पैसा आउन सक्छ यो एउटा चलेको बहस पनि हो यति बेला होइन पाँच सय रुपियाँ हजारको नोट ब्यान्ड गरिदिने हो भने अर्थतन्त्रमा एक खालको चलायमानता पनि आउँछ भन्ने खालका कुराहरू पनि छन् त्यो लेभलको पैसा मान्छेसँग घर घरमा छ के हो स्थिति मेरो व्यक्तिगत रूपमा विचारमा चाहिँ छ किनभने मलाई के लाग्छ भने जस्तै हाम्रो रियल इस्टेट छ नि एक आना जग्गाको चालिस पचास लाख रुपियाँ चाहिँ रेगुलर तिरेर मान्छेहरूले पैसा त के अरे जग्गा त खरिद गरिराखेका छन् बिक्री गर्नेले बिक्री पनि गरिराखेका छ त्यो पैसा कहाँबाट आउँछ होइन ब्ल्याक मनी पनि त सर्च गर्नुपऱ्यो नि त सबै व्हाइट मनी मात्रै सर्च गरेर त सोल्युसन आउँदैन पक्कै पनि ब्ल्याक मनीहरू कहाँ कहाँ छन् भनेर चाहिँ अब जस्तै मैले कति सुन्छु भने एउटा सुब्बाको चाहिँ पन्ध्र बिसवटा घर भएकै हुन्छ होइन देखिया छ होइन अब त्यो न्युजमा पनि आइसक्यो अब एउटा अफिसरको त्यस्तै होला उपसचिवको त्यस्तै होला र एउटा उपसचिव स्तरको मान्छेले चाहिँ जग तलब खान्छ कति बयालिस पैँचालिस हजार खान्छ होइन तर उसको चाहिँ एक आना जग्गाको चाहिँ चालिस पैँचालिस लाख रुपियाँ हालेर कसरी किनिहाल्छ होइन जग्गा त किनिरहेको छ होइन जग्गाको रियल इस्टेट त्यत्रो बढ्ने होइन मार्केट चाहिँ बढिया छैन सेयर मार्केट बढिया छैन अब टोटलमा चाहिँ ओभरअल चाहिँ जुन सेयर मार्केट सुरु भएबाट अहिलेसम्म चाहिँ बढेको पर्सेन्टेज हेर्दा आठ नौ पर्सेन्ट मात्र बढिआ छ तर जग्गाको पर्सेन्टेजको रेसियो तुलना गर्ने भने चाहिँ पाँच सात सय पर्सेन्ट बढिआ छ mm होइन -hmm. एक दुई वर्षकै इन्टरभलमा पाँच सात सय पर्सेन्ट बढिआएको छ त्यो कसरी भयो भने मेरो विचारमा चाहिँ यो पैसा चाहिँ लुकाउने रियल इस्टेटमा हाल्ने फेरि त्यो चाहिँ कालो धनलाई चाहिँ सेतो बनाउने फेरि अनि तद्रूप चाहिँ अरू अरू सेक्टरबाट चाहिँ चलिराखेको चाहिँ देख्छु जस्तो अहिले यो oh, जब लिक्विडिटी क्रन्सको कुरा आउँछ जब सेयर मार्केटको कुरा आउँछ लिक्विडिटीका कुरा आउँछ लिक्विडिटीको कुरा आउने बित्तिकै पैसा चाहिँ ब्याङ्किङ च्यानलमा छैन भने जस्तो देखिएको छ अब लामो समयसम्म समय चाहिँ धेरै डलर बाहिर गयो भनेर नेपाल राष्ट्र ब्याङ्कले विभिन्न चाहिँ लग्जरियस गुड्सहरू चाहिँ इम्पोर्टमा ब्यान्ड पनि गरिदियो होइन तर जुन खालको अपेक्षा गरिएको थियो त्यो खालको फेरि पनि विदेशी मुद्रा सञ्चयीकरण चाहिँ बढेन यसमा चाहिँ के भूमिका कसले खेल्यो वा के कुराले खेल्यो यो भारत हो होइन भारतमा चाहिँ के हो भने झन्डै झन्डै चाहिँ एट्टी सेभेन बिलियन रुपियाँ जुन डलर छ एट्टी सेभेन बिलियन डलर चाहिँ भारतले चाहिँ दुई हजार एक्काइस सालमा चाहिँ भित्रिआएको थियो र नेपालमा चाहिँ के हो भने नेपालको चाहिँ टोटल जिडिपीको चाहिँ ट्वेन्टी थ्री पोइन्ट टू थ्री पर्सेन्ट जस्तो चाहिँ केले रेमिटेन्सले चाहिँ नेपाल धानिएको देश हो तर बाँकी रहेको चाहिँ अब कृषिको कुरा गर्दा त हामी चाहिँ झन्डै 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 जति आयात गर्छौँ त्यसको चाहिँ टु पोइन्ट एट पर्सेन्ट जति जस्तै बत्तिस अर्ब बिस करोड जतिको त हामी धान र चामल मात्रै चाहिँ एक वर्षमा चाहिँ खरिद गर्ने राष्ट्रौँ हामी कृषि प्रधान देश भने पनि अब लिक्विडिटी क्राइसिसको कुरा गर्दा त के गर्छौँ भने भएको पैसा चाहिँ के गर्छौँ भने एल्सीबाट चाहिँ हामीले बाहिर मात्रै धान पनि खरिँदै गरेको छ चामल पनि खरिद गरेछ धान गहुँ खरिद गरेर अब जे जे चाहिन्छ चा। इभन महीसम्म खरिद गरिएको छ महिनामा चाहिँ झन्डै वान पोइन्ट सिक्स सेभेन करोडको चाहिँ त के गरिहाल छ भने महीसम्म खरिद गरिहाल्छ गुन्द्रुक खरिद हुन्छ यहाँ करोडौँको अनि अब ती जुन जुन चाहिँ हामी आफै प्रोडक्सन गर्न सक्ने गुड्सहरू छन् त्यसमा चाहिँ ध्यान नदिने अनि जहिलेसुकै चाहिँ के गर्ने भने लिक्विडिटी क्राइसिस भयो डलर चाहिँ भएको पैसा चाहिँ सबै बाहिर गयो भनेर हुन्छ र ती जे जे हामीले प्रोडक्सन गर्ने गर्न सक्ने चाहिँ कुराहरू छन् त्यसलाई चाहिँ हामीले फोकस गरेको खोइ राष्ट्र ब्याङ्कले ब्याङ्किङ ब्याङ्कहरूलाई चाहिँ तिमीहरूले यो यो सेक्टरमा चाहिँ यति यसरी चाहिँ तिमीहरूले चाहिँ इन्भेस्ट गर र यो माइक्रो इन्डस्ट्रियल सेक्टरमा चाहिँ इन्भेस्ट गर है भन्दा त गुन्द्रुक बनाउनु कति दिन लाग्छ एक हप्ता गुन्द्रुकै कति झन्डै चाहिँ दु पाँच सात करोडको खरिद भनेर आएको छ न्युजमा होइन तर यहाँ स्थिति के पनि छ भने जस्तो गाउँ गाउँमा जाने भने केही समय अगाडि हामी रुकुम गएर आउँदाखेरि पनि त्यहाँ स्थिति के छ भने सबैको घरमा एक न एकजना विदेश गएका छन् भनेपछि दुःख किन गर्ने वा के लागि गर्ने भन्ने कुरा पनि त छ नि यो कुराका कारण हामी अलिक बढी नै आयातमुखी भएका छौँ कि भनेर जस्तो पनि देखिया छ नि त जस्तै हामी सानो छँदा होइन म मेरो हजुरबा मुखिया हुनुहुन्थ्यो र हामीले केही कुरा किन्न पऱ्यो भने अनाजन्न कुराहरू होइन धान मकै गहुँ कोदो केही किन्न पऱ्यो भने चाहिँ के, के गर्थ्यो भने फलानाकोमा किनेर ल्याउँदो रहेछन् बेसाएर ल्याउने भन्थे बेसाएर ल्याउ ल्याउँदो रहेछन् भनेर लाज हुन्छ भनेर चाहिँ रातिमा चाहिँ किनेर ल्याउनु लेवन। हुन्थ्यो केही ल्याउनु पऱ्यो भने नत्र आफ्नै घरमा प्रोडक्सन भएको कुराले हामीलाई खाना पुग्छ है भनेर देखाउने चलन थियो त्यो भनेको त राष्ट्रलाई त समृद्धमा लाने बाटो रहेछ नि त किनभने गर्दो रहेछ है फलानाले होइन राम्रोसँग कृष्या गर्दो रहेछ त्यही भएर चाहिँ यो चाहिँ ऊ आफै चाहिँ एक्जिस्ट भएको मान्छे रहेछ भन्ने हुन्थ्यो नि अहिले त के भयो भने देखासिकैपढी भयो क्या जस्तै के भइदियो भने हामी आफ्नै परिश्रममा विश्वास गर्दैनौँ अरूको परिश्रममा चाहिँ धेरै विश्वास गर्ने भयौँ क्या जस्तै अहिले अब धान धान कुनै गएर चाहिँ धान प्रोडक्सनका लागि चाहिँ खेतमा गएर काम गऱ्यो भने उसको हातमा हात मैला फोहोर भयो भने खुट्टा फोहोर भयो भने ऊ चाहिँ गरिब हुने भु। भयो होइन आफूले चाहिँ धान गहुँ कोदो मकै किनेर खानु छैन खान पर्दैन है भनेर आफूले चाहिँ छाती फुलाएर हेर् हिँड्न सक्ने वातावरणै भएन जो हेरो चाहिँ अब सफा सुग्घर भएर बसेका छन् भने आफ्ना हात खुट्टा चाहिँ फोहोर देखियो भने ए म त साँच्चै नै गरिब रहेछु कि भन्ने कमसेकम अवेरनेस प्रोग्राम पनि त राष्ट्रले गर्न सक्छ छुट्टोमा भन्दाखेरि किसानलाई गरिब देख्ने प्रवृत्ति बढ्यो बढ्यो किसान भनेको त किसान बिना हामी बाँच्न सक्दैनौँ भन्ने होइन कि जहाँ भयो नि इन्डियाको भयो नि किसान हो चाइनाको भयो नि किसान हो उसैले प्रोडक्सन गरेको कुरा खाछौँ नि कि हामी चाहिँ इन्डस्ट्रियल सेक्टरमा एकदमै हाई फाई भएर चाहिँ अमेरिका क्यानाडा अस्ट्रेलिया जस्तो चाहिँ इन्डस्ट्रियल सेक्टरमा थोरै माथिल्लो लेभलमा पुगेको कन्ट्रीको बासिन्दा भएको भए चाहिँ हामी किनेर खाँदा पनि केही फरक पर्दैन थियो तर हाम्रो चाहिँ डिपेन्डेन्सी चाहिँ एग्रिकल्चरमा छ एग्रिकल्चरमा को डिपेन्डेन्सी भएको देशमा चाहिँ धान र चामल चाहिँ अब मैले अघि नै भने बत्तिस अर्ब चाहिँ बत्तिस अर्ब बिस करोडको त हामी धान चामल आयात गरेका छौँ एक ब, सात महिनामा एक वर्ष नि होइन सात महिनामा त्यसै गरेर चाहिँ खाने तेल मात्रै बाह्र अर्ब तिरासी करोडको चाहिँ हामी खाने तेल मात्रै इम्पोर्ट गरेका छौँ अब त्यो अवस्था छ अहिलेको अनि डलर बाहिर गयो बाहिर गयो भनेर हुन्छ सुनमा बेन्ड गरिदिए हुँदैन सुन नलाएर मान्छे मर्छ खाना नपाए मान्छे मर्छ छुट्टै कुरो भयो होइन सुन नलाएर मान्छे त मर्दैन नि त सुन त एकदमै रियर रियर मात्रै इम्पोर्ट गर्न पाउने बनाइदिए हुन्छ होइन अब भटमासको तेल मात्रै तपाईँको झन्डै चाहिँ थ्री पोइन्ट फाइभ पर्सेन्ट आयातको पर्सेन्टेजले हिसाब किताब गर्दा उन्चालिस अर्ब त्रिहत्तर करोडको चाहिँ हामी भटमासको तेल मात्रै चाहिँ आयात गरेका छौँ अब त्यस्ता कुराहरूमा चाहिँ तपाईँले भटमास यति प्रडक्सन गर्ने जस्तै तपाईँको चाहिँ बिस टन प्रडक्सन भटमास गर्ने मान्छेलाई चाहिँ यति हजार चाहिँ अथवा यति लाख रुपियाँ चाहिँ राज्यले दिने एसिस्टेन्स गर्ने भन्ने चाहिँ पोलिसी ल्याउनु पर्दैन अर्थ मन्त्रालयले पनि राष्ट्र ब्याङ्कले पनि ब्याङ्कहरूलाई चाहिँ अर्थ मन्त्रालयले चाहिँ यस्तो यस्तो डिसाइड गरेर तिमीहरूले चाहिँ यसो गर भन्न सक्छ नि त होइन ब्याङ्क पनि त सबै नाफामुखी संस्था त होइनन् त्यही भएर मैले देखेको चाहिँ के हो भने हामी बसेर खाने होइन हामी दुःख नगर्ने प्रवृत्तिले गर्दा चाहिँ के भएको भने यो चाहिँ डलरको जुन एकुमुलेसन भनौँ न जुन राष्ट्र ब्याङ्कमा चाहिँ डलर छ डलरको चाहिँ डलर चाहिँ घट्दै घट्दै गएको जस्तो अहिले यो जेनरली हामीले आयातको कुरा गर्दाखेरि चाहिँ डाटा नै हेर्ने हो भने सबैभन्दा बढी चाहिँ पेट्रोलियम पदार्थको आयात चाहिँ बढी छ होइन अब हामीले हेर्ने हो भने पनि पहिलाको पेट्रोलियम पदार्थको मूल्य र अहिलेको पेट्रोलियम पदार्थको मूल्य झन्डै झन्डै अब त चुनाव पछाडि त डबल नै होला जस्तो देखिसकेको छ होइन अब न पेट्रोलियम पदार्थको हामीसँग अल्टरनेट छ न यसलाई हामी आयात चाहिँ रोक्न सक्छौँ मोटो रकम डलर त यहाँ पो बाहिरिया छ नि होइन र यस्तो गुन्द्रुक पकाउने भनेर यस्तो फ्युल बनाउने त हाम्रो स्थिति छैन यसको चाहिँ विकल्प के हुन हुनसक्ला पेट्रोलियम फ्युलको विकल्प चाहिँ मैले देखेको हामीलाई जस्तै अब हामी जस्तै रिसर्च साइन्टिस्टहरूलाई अथवा उहाँहरूको जुन अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कहरूको चाहिँ यदि हामीलाई सल्लाहकारको रूपमा चाहिँ देशलाई टेक्नोलोजिकल्ली कसरी लान सकिन्छ भनेर उहाँहरूले हामीसँग चाहिँ एडभाइस माग्न खोज्नुभयो भने हामी राष्ट्रका लागि चाहिँ जस्तो पनि त्याग बलिदान गर्न तयारै छौँ र देशमा उत्पादित दे जुन जनशक्तिहरू छ जस्तै माइक्रोबायोलोजिस्टहरू भयो होइन जस्तै तपाईँको चाहिँ बायोटेक्नोलोजिस्ट भयो केमिस्ट भयो होइन फिजिक्स पढेका होइन यिनीहरू उहाँहरू जुन हाम्रो देशमा चाहिँ प्रडक्सन भएको ट्युले प्रडक्सन गर्छ होइन वहाँ ती मेन पावरहरूलाई चाहिँ युज गरेर चाहिँ गर के गर्न सकिन्छ भने जस्तै घाँस दाउरा जे जे छन् यो झारपात यो सबै होइन कागज टुक्राहरू सबैबाट जुन चाहिँ टुक्रिने कुराहरू छन् त्योबाट चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भने इथेनोल प्रोडक्सन <laughs> गर्न सक्छौँ इथेनोल भनेको चाहिँ इथाइल अल्कोहललाई इथेनोल भनेर भन्ने गरिन्छ र जुनलाई चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ बल छ होइन रक्सी नै भनौँ न खाने रक्सी नै भनौँ होइन तर त्यो चाहिँ खानका लागि चाहिँ छुट्टै खाले तरिकाबाट प्रोडक्सन गर्न सकिन्छ र जस्तै अब इथेनोल प्रोडक्सन गरेर चाहिँ के गर्न सकिन्छ भने इटेन भन्छ टेन पर्सेन्ट इथेनल र नाइन्टी पर्सेन्ट चाहिँ ग्यासोल ग्यासो ग्यासोलाइन फ्युलहरू युज गर्न सकिन्छ इफिफ्टिन भन्छ फिफ्टी पर्सेन्ट फिफ्टिन पर्सेन्ट इथेनोल र एट्टी फाइभ पर्सेन्ट चाहिँ ग्यासोलाइन युज गर्न सकिन्छ न्छ त्यसै गरेर म्याक्सिमम भनेको चाहिँ अप टु चाहिँ एट्टी फाइभ पर्सेन्टसम्म गर्न सकिन्छ ई एटी फाइभ चाहिँ इथेनल होइन इथेनलको पर्सेन्ट चाहिँ यहीँ प्रोडक्सन गरेर चाहिँ इथेनल एट्टी फाइभ पर्सेन्ट र जुन पेट्रोलियम फ्युल छ ग्यासोलाइन फ्युल चाहिँ जम्मा पन्ध्र पर्सेन्ट मात्रै हामीले युज गर्यौँ भने चाहिँ के हुनसक्छ भने जुन इन्डियाबाट चाहिँ हामीले आयात गर्ने जुन, जुन पेट्रोलियम फ्युल छ चा, त्यो चाहिँ पचासी पर्सेन्टले हामीले चाहिँ कटौती गर्न सकिन्छ पचासी पर्सेन्टले कटौती गर्ने भनेको त जुन आयातित वस्तु छ त्यसको चाहिँ हामीले चाहिँ जुन हामीले आयात गर्ने वस्तु छ त्यो त्यो आयातित वस्तुको चाहिँ सिक्सटिन पो सरी थर्टिन पोइन्ट सिक्स पर्सेन्टेज चाहिँ कभरेज गर्थ्यो नि पेट्रोलियम फ्युलले होइन त्यो त्यो फ्युलको बराबर चाहिँ अब सात महिनामा ल्याएको कुरा गर्ने हो भने एक खर्ब पचपन्न अर्ब रुपियाँ बराबरको हामीले जुन फ्युल ल्याएछौँ बाहिरबाट त्यसको एट्टी फाइभ पर्सेन्ट कटौती गर्दा कति पैसा भयो त्यो त डलर त बाहिर गएन त त्यत्रो डलर त मा नेपाल त त्यत्तिकै एक्जिस्टेन्स होइन नेपाल त आफै धनी हुन्छ त तर त्यसमा लाग्ने लगानी र लगानीको समय पनि त ठुलो होला नि त होइन लगानीका लागि समय धेरै पर्दैन रिसर्चको लागि चाहिँ एक वर्ष छुट्टाइदिनुहोस् होइन रिसर्चको लागि एक वर्ष छुट्टासी चाहिँ अनि फर्मेन्टर ट्याङ्कहरू डिजाइन र गर्दा त्यो रिसर्चमै आइसकेका हुन्छ र झन्डै डेढ दुई वर्षमा हामीले चाहिँ केही नभए पनि टोटल टो टो ज जति इन्डियाबाट आउने पेट्रोलियम फ्युल छ चा, त्यसको चाहिँ हामी थर्टी फोर्टी पर्सेन्ट चाहिँ रिडक्सनै गरिदिन सक्छौँ र त्यसै गरेर अर्को कुरा पनि मैले जोड्न खोजेँ जस्तै सलिड वेस्टहरू छ नि यहाँ बजारबाट निस्किने त धेरै जस्तो सलिड वेस्ट छ डिग्रेडेबल र नन डिग्रेडेबल होइन जुन कुहिनी खाले सलिड वेस्ट छ तर सिओेज भनौँ होइन ढलहरू भनौँ दिशा सबैले गर्छन् होइन र त्यसलाई चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भने कुहिनी खाले कुराहरूलाई चाहिँ एकुमुलेट गरेर र एउटा छुट्टै खाले चाहिँ ठाउँ बनाएर त्यहाँ चाहिँ के गर्ने भने मिथेन ग्यास प्रोडक्सन गर्ने मिथेन ग्यास प्रडक्सन गरेर चाहिँ लिफ्टिङ प्रोसेसबाट होइन ग्यास लिफ्टिङ प्रोसेसबाट चाहिँ के गर्ने भने घर गर घरमा चाहिँ चुलोमा चाहिँ जोड दिन सक्छौँ इजिली सक्छौँ र काठमाडौँको चाहिँ जुन आ, टोटल घरबाट निस्किने चाहिँ जुन ऊ छ जुन सिवेज भनौँ न ढल मा जाने दिशा छ चा। त्योबाट चाहिँ हामीले मिथेन ग्यास प्रोडक्सन गर्न सक्यौँ भने चाहिँ झन्डै झन्डै चाहिँ तपाईँको चाहिँ थर्टी थ्री पर्सेन्ट जस्तो चाहिँ केमिकल फर्टिलाइजरलाई रिप्लेस गर्न एक्ज्याक्टली गाउँमा हुने चाहिँ गोबर ग्यासको चाहिँ त्यो चाहिँ सानो प्लान्ट भयो हामीले यहाँ चाहिँ ठुलो प्लान्ट चाहिँ जोड्न सकिने भयो होइन र जुन त्यो कुहिएको दिशा छ त्यो ते, त्यसलाई त्यसलाई चाहिँ के गर्न सकिन्छ हामीले चाहिँ मलको रूपमा युज गर्न सकिन्छ त्यसले गर्दा मलको रूपमा युज गर्दा पनि अझ तपाईँको त्यो जुन झोल निस्किन्छ त्यहाँबाट चाहिँ विभिन्न खाले सिङ्गल सेल प्रोटिनहरू निकाल्न सकिन्छ विभिन्न खाले स्टेपहरू छन् त्यो छुट्टै छुट्टै हो र त्यसरी गर्न सकियो भने चाहिँ हामीले ओभरअल चाहिँ के गर्न सकिन्छ भने मेजर सिटीबाट निस्किने जुन सिएज छ ढल छ होइन दिशाहरू छ चा। त्योबाट चाहिँ ओभरअल सिटीलाई नै चाहिँ के गर्न सकिन्छ भने हामीले ग्यास झन्डै झन्डै सप्लाई गर्नु जस्तो केही समय अगाडि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले घर घरमा ग्यास पुर्याइदिन्छु भनेको कुरा पनि झट्ट झट्टसुन्दा सबैले उडाए पनि त्यो असम्भव भन्ने चिज त रहेन रहेछ एटलिस्ट हामी जतिको सल्लाहकार राख्नु पऱ्यो क्या त्यो ग्यासहरू प्रोडक्सन गर्नलाई चाहिँ तोरी लाउरे सल्लाहकार राखेर त हुँदैन होइन एटलिस्ट टेक्नोलोजिकल्ली चाहिँ मेनिफेस्ट के अरे ऊ गर्न सक्ने भेरिफाई गर्न सक्ने खाले चाहिँ सल्लाहकारलाई राख्नु त्यो प्लान अनुसारको असम्भव भन्ने चाहिँ छैन होइन जस्तै अहिले चाहिँ अहिलेको मेयरका उम्मेदवार हुनुहुन्छ नि बालेन शाह होइन उहाँहरूलाई नै हामी जस्तैले चाहिँ सलिड वेस्ट यसरी नियन्त्रण गर्न सकिन्छ अथवा उहाँले आफैले सोचेर नै हुनसक्छ होइन लिक्विड वेस्टहरूलाई यसो गर्न सकिन्छ भनेर होइन अथवा जुन प्लास्टिकहरू छ त्यसलाई चाहिँ स्पाल्टको रूपमा चाहिँ युज गरेर पिच गरेर गर्न सकिन्छ त्यसो एकदमै माइनर कुरो हो नि होइन र जस्तै केपी शर्माजी ओलीज्यूले भनेका कुरा पनि नसकिने होइन उहाँले ल तपाईँले चाहिँ सर्ट एन्ड सिटीमा चाहिँ यसो गर्नुहोस् स्पेस हामी प्रोभाइड गर्छौँ र चा। तपाईँलाई चाहिने मेन पावर हामी प्रोभाइड गर्छौँ भनेर भन्नुभयो भने म मेरै लिडिङमा गरौँ म गरेर देखाइदिन्छु पोखरा काठमाडौँ जहाँ भन्नुहुन्छ उहीँ तर के हो भने एटलिस्ट प्लेटफर्म त चाहियो नि इन्डिभिजुअलले त इन्भेस्ट गर्न सक्दैन त्यो इन्भेस्ट गर्ने कसले राज्यले हो राज्यले चाहिँ त्यो पोलिसी लेभलमा चाहिँ एउटा पो अब जुन हुन्छ पोलिसी बनाएर चाहिँ अनि त्यही अनुसारको चाहिँ मेन पावरलाई रिक्रुट गरेर काम गर्न सकियो भने इजिली हामीले मैले अघि नै भने नि जुन पेट्रोलियम फ्युल मात्रै होइन पेट्रोलियम फ्युलबाट निस्केका कुराहरू छन् नि जस्तै अब दिशा भनेको त अब हाम्रो वेस्टेजै हो नि होइन त्योबाट हामीले मिथेन ग्यास प्रडक्सन गर्न सकियो मिथेन ग्यास मात्रै होइन तपाईँको त्यो दिशालाई चाहिँ हामीले अब टुक्राउने ब्याक्टेरिया र त्यसलाई चाहिँ हार्म गर्ने ब्याक्टेरियाहरूलाई चाहिँ किल गर्ने मेकानिजम लगाएर चाहिँ के गर्न सक्छौँ भने त्यसलाई त फर्टिलाइजरको रूपमा युज गर्न सक्छौँ इन्डियाबाट बङ्गलादेशबाट आउने जुन केमिकल फर्टिलाइजर छ त्यो त रिप्लेस हुन्छ त रिप्लेस हुँदा बित्तिकै त हाम्रो पैसा त बाहिर जाँदै जाँदैन त लिक्विडिटी ए हाम्रो डलर घट्यो राष्ट्र ब्याङ्कमा डलर घट्यो भन्नै पर्ने अवस्थाै हुँदैन त कमसेकम राष्ट्र ब्याङ्कले चाहिँ क्रिएटिभ तरिकाले सोच दिन पऱ्यो नि मेरो काम भनेको चाहिँ जोड र घटाउ मात्रै हो भनेर राष्ट्र ब्याङ्कले सोचेको कारणले र अर्थ मन्त्रालयमा पनि त्यो अनुसारका चाहिँ सल्लाहकार टेक्नोलोजिस्टहरू नभएको कारणले गर्दा चाहिँ यो परिस्थिति आएको त्यसमा भन्ने मलाई चाहिँ जस्तो भनेको चाहिँ अहिले हामीसँग जे जे छ त्यो कुरालाई युटिलाइज नै मात्रै गर्ने हो भने यो पेट्रोलियम पदार्थको पनि रिप्लेसमेन्ट हुन्छ र धेरै कुरा आयातमा चाहिँ प्रतिबन्ध लगाउँदाखेरि पनि फरक नपर्ने खालको स्थिति चाहिँ हुन्छ हजुर किनभने हामी पहिला चाहिँ कसरी हामी आफै एक्जिस्ट हुने भनेर सोच्नु पऱ्यो क्या राज्यले बाहिरबाट किन्नेर मात्रै ठुलो भइन्छ भन्ने कुराबाट चाहिँ बाहिरबाट किन्ने किनेर मात्रै ठुलो भइन्छ भन्ने जुन नेपालीहरूको सोच छ त्यसलाई चाहिँ कम्प्लिटली चाहिँ हाम्रो माइन्डबाट पनि रिप्लेस गर्नु पऱ्यो क्या हामीले चाहिँ जस्तै इरिकेको जुत्ता लाउनु भएन गोल्ड स्टार लाएर नि हामी सानो त भइँदैन नि गोल्ड स्टार लाए पनि उयो जुत्ता हो इरिके पनि उयो जुत्ता हो होइन गोल्ड स्टारले पनि त्यही क्वालिटीको दिन सक्ला होइन तर के हो भने बाहिरका गुड्सहरू सकेसम्म हामी युज गर्नु हुँदैन भन्ने पहिला चाहिँ नेपालीहरूले चाहिँ मानसिकता बे विकास गर्नुपऱ्यो र अर्को कुरा चाहिँ के भने पेट्रोलियम फ्युलको कुरा गर्नुहुन्छ भने डिजेल जुन छ के अरे सरी पेट्रोलियम भन्दा पेट्रोल भनौँ होइन डिजेल भनौँ यिनीहरूको रिप्लेसमेन्टका लागि ल सपोज मलाई गभर्मेन्टले ल है तपाईँले चाहिँ यो यो टास्क गर्नुपऱ्यो यति वर्षभित्रमा भनेर मलाई दियो भने मैले धेरै भन्दिनँ तिस पैँतिस पर्सेन्ट पेट्रोलियम फ्युल मेरै अगुवाईमै रिप्लेस गरिदिन सक्छु र जुन हामीले चाहिँ अहिले पेट्रोलको चाहिँ एक सय साठी रुपियाँ तिरेको छौँ त्यो पनि पर्दैन आधी रेटमा सकिन्छ प्रडक्सनकै गर्नलाई त के हो भने हाम्रो वन छ जङ्गल छ होइन काठ छन् जति नै छन् नि त्यो झरेका पातबाट मात्रै चाहिँ त्यसलाई चाहिँ डिकम्पोज गराएर काठ दाउरा झार पात होइन पेपर जे जे हुन्छ कुनै कुराबाट चाहिँ इथाल अल्कोहल प्रोडक्सन हुन्छ नभए हामी रिसर्चबाट चाहिँ त्यही भएर मैले अघि नै रिसर्च गर्नुपर्छ भने छ सात महिना त हामीले हामीले रिसर्चमै इन्भेस्ट गर्नुपर्छ किनभने विदाउट रिसर्च त केही पनि हुँदैन नि त होइन रिसर्च गरियो गरेर ल यो यो गुड्सबाट चाहिँ नेपालमा चाहिँ प्रोडक्सन हुन हुनसक्दो रहेछ भन्ने थाहा पाउँदा बित्तिकै त अनि हामीले त दसौँ हजार लिटरका चाहिँ फर्मेन्टर ट्याङ्कहरू राख्थेँ अनि कन्टिन्युस फर्मेन्टेसन टेक्नोलोजीबाट चाहिँ के, चा, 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 के गर्न सक्छौँ इथेनल प्रोडक्सन गर्छौँ चा, जुन चाहिँ हाम्रा गाडीहरू चलाउनका लागि कारहरू चलाउनका लागि बाइकहरू चलाउनका लागि चाहिँ उपयोगी हुन सक्छन् केही मात्रै गर्नुपर्दा पनि सर्टेन चाहिँ जुन अहिले चाहिँ पेट्रोलबाट चाहिँ चल्ने डिजेलबाट चल्ने गाडीहरू छन् भने त्यसको चाहिँ सर्टेन एन्ड फेनोमिनाहरू जे छ त्यसमा चाहिँ थोरै चा, इन्स्ट्रुमेन्ट चाहिँ जोड्ने मात्रै फरक हो अरू खासै केही फरक गर्नु पर्दैन र जस्तै युएसएमा पनि तपाईँको चाहिँ बैसठी पोइन्ट दुई पर्सेन्ट चाहिँ के इथेनोल प्रोडक्ट इथेनोल युज गरेर चाहिँ गाडीहरू चलाएको छन् भेकलहरू चलाएको छ ब्राजिलमा पच्चिस पर्सेन्ट चाहिँ इथेनोल युज गरेर चाहिँ गाडी भेकलहरू चलाएको छन् भने नेपालमा हामीले नसक्ने होइन नि हामीले त्यो चाहिँ नेपालमै प्रोडक्सन गर्न सक्ने सक्छौँ बकाइदा सक्छौँ र त्यो चाहिँ इन्भाइरोमेन्टल फ्रेन्डली पनि भयो यिनीहरूले चाहिँ जे जे पेट्रोलियम फ्युलहरूले चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ जे जति असर गर्छ चा, त्यसले चाहिँ अझै कम गर्छ असर पनि जस्तो अब हामी कुर नेपालको सेयर मार्केटतर्फ नै लागौँ होइन केही समय त चाहिँ बजारमा पोजिटिभ सेन्टिमेन्ट नै देखिएन वा मान्छे चाहिँ सेयर बजारमा सेयर किन्नका लागि चाहिँ धेरै लालायत भएको स्थिति देखिएन भलै केही केही -के समय बिच बिचमा बजार बढी पनि रहेको छ रहन चाहिँ तर धेरै लामो समय चाहिँ घटिरह्यो यसको कारण चाहिँ के देख्नु भएको छ मैले मूलभूत रूपमा देखेको चाहिँ के हो भने ब्याङ्कको लिक्विडिटी क्राइसिस एउटा हो अर्को कुरा चाहिँ गभर्नर अस्ति पनि जिम्मेवार पदमा बसेका व्यक्तिहरूको चाहिँ गैर जिम्मेवारी अभिव्यक्ति जस्तै ग योभन्दा अगाडि पनि एकचोटि चाहिँ गभर्नर साहबले के भनिदिनु भयो भने ब्याज दर बढ्छ भनिदिनु भयो तर ब्याज दर बढेन र त्यो ब्याज दर बढ्छ भनेर उहाँले भनिसके पछाडि चाहिँ मार्केट चाहिँ दुई सय पर्सेन्ट जति सरी दुई सय पोइन्ट जति खस्याएको थियो र त्यसै गरेर चाहिँ के भइदियो भने अहिले पनि हिजो कि आस्ति, आस्ति, आस्ति के अस्ति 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 चाहिँ गभर्नर साहेबले के भन्नुभयो अब ब्याजर बढ्दैछ तपाईँहरू रेडी भएर बस्नु यदि विदेशमा भएका भए चाहिँ के हुन्थ्यो भने गभर्नरलाई चाहिँ तपाईँको अभिव्यक्ति गरेर जिम्मेवारी अभिव्यक्तिले गर्दा चाहिँ मार्केटको इन्डेक्स यति खस्यो सबै बियर तपाईँले गर्नुपर्छ भनेर चाहिँ उहाँमाथि कारवाही पर्दैन त्यो नैतिकताको आधारमा त्यति भनेर इन्डेक्स खस्दा चाहिँ उहाँले नैतिकताको आधारमा राजिनामा दिनुपर्ने अवस्था आउँथ्यो यदि उहाँ चाहिँ नैतिकवान चरित्रवान व्यक्ति हुनुहुन्थ्यो भने होइन अब चाहिँ उहाँले चाहिँ के भन्न खोज्नुभयो के गर्न खोज्नुभयो भने बिह दर बढाएर मात्रै यसको सोल्युसन हो भनेर चाहिँ उहाँले जुन सोच्नु भएको छ नि उहाँको चाहिँ सोचाइको लेभल पुगेन क्या त्यो लेभलको सोच्न सक्ने क्षमता अब पशुपतिनाथले दिए भने त छुट्टै कुरो हो उहाँ उहाँ चार्टर एकाउन्टेन्ट हुँदैमा चाहिँ सबैको विज्ञता होइन नि त होइन उहाँले चाहिँ के गर्नुभयो भने वा, जोड र घटाउ बाहेक अर्को कुरा जान्न खोज्नु भएन उहाँले चाहिँ जान्नु खोज्नुपर्ने कुरा के थियो भने हामीले चाहिँ सबैभन्दा बढी आयातित गर्ने वस्तु के हो यसको अल्टरनेटिभ के हो र यस यसो गरेन भने चाहिँ हाम्रो डलर सञ्चित यो समयलाई मात्रै छ यति समयलाई मात्रै छ र के गरेर चाहिँ डलर सञ्चित चाहिँ बढाउन सकिन्छ भन्ने सोच्नु पर्दैन जस्तै रिमिटेन्समा लाग्ने जुन पैसा छ पैसामा डिस्काउन्ट दिन सकियो अथवा रेमिटेन्स यति पठाउनेलाई चाहिँ यो रेसियोमा चाहिँ त्यसलाई चाहिँ पैसा बढिदिएर हुन्छ कि कसरी हुन्छ गर्नु जस्तै बङ्गलादेशको एउटा इक्जाम्पल तपाईँको एक लाख जति एक लाख पठायो भने चाहिँ पन्ध्र सय रुपियाँ चाहिँ बङ्गलादेशी सरकारले चाहिँ जुन पठाउने व्यक्ति छ उहाँलाई चाहिँ दिनु दिने गर्छ अरे अब राष्ट्र ब्याङ्कले पनि त एउटा केही त सोच्नु पऱ्यो नि त डलरको सञ्चित घटो भने चाहिँ बिहादार बढाइदिएपछि कसैले किन्दैनन् अरे त्यो पनि एउटा लजिक हुन्छ लजिक भएन नि त त्यो त राष्ट्र ब्याङ्क जस्तो देशको चाहिँ बागडोर सम्हालेका मान्छेले चाहिँ एउटा लजिकल्ली चाहिँ ऊ गर्नु पऱ्यो लजिकल्ली चाहिँ क्रिएटिभ कुरा गर्नु पऱ्यो क्रिएटिभ कुरा खै उहाँको केही पनि छैन अनि त्यो लेभलको मान्छेले चाहिँ बाहिर गएर चाहिँ ल लै ब्याजदार बढ्दैछ भनेर भन्नुको अर्थ के कि मार्केटमा चाहिँ कतै मलाई त मन भने मेरो व्यक्तिगत सोच यस्तो त लाग्दैछ मार्केट घटाएर उहाँले चाहिँ मजासँग चाहिँ सेयर खरिद गर्ने चाहिँ सोचले त्यसो त गर्नु भएको होइन भन्ने पनि लाग्छ एउटा मनको कुनामा किनभने उहाँको जहिलेसुकै चाहिँ अभिव्यक्तिहरू गहिरे जिम्मेवारी र के भन्ने mm. अब लेमेन उहाँ पढे लेखे मान्छे अब त्यो लेभलको मान्छेले चाहिँ भन्ने खाले नै छैनन् क्या अब बिहाजर बढ्ने रहेछ भने पनि एक दिन दुई दिन अगाडि थाहा हुन्छ होइन तर उहाँले त लगी ब्याज दर बढ्दैछ भनेर चाहिँ यसै त ब्याङ्क चाहिँ यसै त इन्डेक्स चाहिँ घट्या चा। घटै छ मान्छेहरू पेनिक भएको छन् बाहुन्न लाख मान्छे छन् बाहन्न लाखको चाहिँ लगानी चाहिँ डुबिराखेको अवस्था छ र त्यो लेभल यत्रो धेरै मान्छेहरूको चाहिँ लगानी डुबिया छ भने म चाहिँ यसो बोल्दा चाहिँ उहाँहरूको चाहिँ अवस्था के होला भनेर सोच्नु पर्दैन त्यो लेभलको मान्छेले होइन प्लेनै घाउमा चाहिँ नुन नुनचुक छर्काने काम चाहिँ गभर्नर साहेबबाट चाहिँ भएको चाहिँ देख्छु तर उहाँले बोलेको त देशको एउटा स्थिति नै त्यही छ त बोल्ने के त नि होइन गभर्नरले त जे भयो त्यही त भन्नु भएन होइन अनि देखेको कुरा बोल्नु भयो छुट्टै कुरो यस्तो छ भनेर जस्तै मानव त्यहाँ दुध दुध उम्लेर उम्ले उम्ल्यो भने हेरेर बस्छ है भनेर भन्यो भने त्यो दुध उम्लिराखेर गइराखेको छ चुल्हाबाट हेरेर मात्रै बसेर हुन्छ उहाँ त नियामक राष्ट्र ब्याङ्कको जुन एउटा पोजिसन छ राष्ट्र ब्याङ्कको उहाँले त के गर्ने भने यो यो गरेर चाहिँ सोल्युसन पनि त दिने हो नि त सोल्युसन भने चाहिँ इन्ट्रेस्ट रेटमा चाहिँ कन्ट्रोल मात्रै सोल्युसन हो त होइन नि त किनभने डलरको सञ्चित बढाउन चाहिँ गर्नुपर्ने के हो भनेर उहाँले कुनै क्रिएटिभ काम काम गरेर देख्नुभयो एनआरएनएहरू जुन छन् बाहिर भएका उहाँहरूलाई चाहिँ इन्भेस्टको वातावरण बनाइदिनु भयो यहाँ देशमा केही उहाँहरूले चाहिँ यसो यसो गरेर चाहिँ एनआरएनएहरूले चाहिँ यति यति डलर चाहिँ वर्ष बरसा, वर्षमा पठाउन सक्नुहुन्छ त्यो हुँदा चाहिँ अहिले जुन चाहिँ जति खर्बाको चाहिँ डलरको संस्थिति हो त्योभन्दा चाहिँ टु टाइम्स थ्री टाइम्स बढाउन सकिन्छ भनेर केही क्रिएटिभ काम गर्नुभयो जस्तै अठार घन्टाको लोड सेडिङ चाहिँ कुलमान घिसिङले चाहिँ अन्त्य गरेर भएको थियो त उहाँ चाहिँ क्रिएटिभ मान्छे हो भन्न सकिन्छ गभर्नरले त के गर्नुभयो भने त्यो दुध चुलोमा दुध बसाले आएको छ दुध उम्लेर जाला है हेर भनेपछि चाहिँ टल्ल हेरेर बसेको छ दुध उम्लेर गइराखेको छ त्यति भागहरू केही गरे गर्नु भएन क्रिएटिभ काम केही गरेर चाहिँ डलरको सन् संच, सञ्चित चाहिँ बढाएको भए चाहिँ वा गभर्नर साहेब तपाईँले गर्नुभयो तपाईँ क्रिएटिभ मान्छे रहेछ वा वा भन्न सकिन्थ्यो तर उहाँले त के गर्नुभयो भने त्यो ल अब तिमीहरूले चाहिँ धेरै किनेका भएर चाहिँ डलरको से सञ्चित चाहिँ घट्यो अब नकिन्यो नि त भन्न खोज्नु नै भयो होइन तर त्यो किन्न त्यो किने बापत चाहिँ कति मान्छेको चाहिँ डिपेन्डेन्सी थियो सोच्नु पर्दैन त्यो किन्ने मान्छे नि त डिपेन्डेन्ट छन् त छैनन् र हो धेरै कुरामा डिपेन्डेन्ट छन् भने मान्छेहरू चाहिँ त्यो सेक्टरलाई चाहिँ उहाँले कन्ट्रोल चाहिँ रेगुलेट गर्न खोजेको चाहिँ त्यो आयातित वस्तुहरूलाई रेगुलेट गरेको चाहिँ केही हदसम्म ठिक हो होइन तर के हो भने त्यो रेगुलेट गरिसके पछाडि चाहिँ अल्टरनेटिभ के दिनु पर्दैन दिनुभएको छ र छैन नि त अल्टरनेटिभ दिएको भए चाहिँ वाह गभर्नर साहब भनिदिन्थ्यो तर उहाँले चाहिँ अल्टरनेटिभ दिन सक्नु भएन र त्यसको अलावा के गर्नु भयो भने तिमीहरूले किन्ने मान्छेले चाहिँ किन्नै खोज्यौ ल किनेर यो ल किन्ने खाऊ भनेर चाहिँ के गरिदिनु भयो इन्ट्रेस्ट रेट बढ्छ है भनेर थोकिदिनु भयो र त्यसको कन्सिक्वेन्सेस के हुन्छ भनेर चाहिँ सोच्नु भएन जस्तो अहिले अब सेयर बजारकै कुरा गर्ने हो भने बजार चाहिँ धेरै घटिसक्यो वा चाहिँ भनौँ न अब अब यहाँभन्दा धेरै घट्ने ठाउँ छैन भन्ने खालका विश्लेषणहरू पनि सुनिराखेका छ यो चाहिँ कुर्ने बेला हो कि किन्ने बेला हो तपाईँलाई के लाग्छ यो मैले देखेको चाहिँ कुरा के हो भने लिक्विडिटी क्राइसिस सल्भ नभएसम्म मार्केट राम्रोसँग चाहिँ जुन पहिलाको अवस्थामा फर्किने आधार चाहिँ देख्दिनँ र जुन अब जस्तै मानम कुनै स्किप चाहिँ हजार रुपियाँमा भएको छ पाँच सयमा आयो र त्यो फाइनेन्सियल्ली अब फन्डामेन्टल्ली कस्तो छ फन्डामेन्टल्ली स्ट्रङ छ भने त त्यसले बोनस डिभिडेन्ड देला कुर्दा पनि केही समय पछाडि अब जहिलेसुकै लिक्विडिटी क्राइसिस पनि नहोला जहिलेसुकै रसिया र युक्रेनको वार पनि नहोला जहिलेसुकै चाहिँ जुन मैले अघि भने यी यावत कुराहरू चाहिँ नेपालमा चाहिँ खरिद गरेर होइन डलर चाहिँ बाहिर मात्रै पठाउने चाहिँ अवस्था नहोला त्यो बेलासम्म चाहिँ अब त्यो कति समयका लागि हुँदैन भने त कसैले नै भन्न सक्ने अवस्था त छैन र मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ अब यसरी नै साइड वेज जाला अथवा बढला केही बढ्ला किनभने धेरै नै घटाएको छ र धेरै बढ्ने आधार चाहिँ देख्दैन भनेको यो बिचमा चाहिँ भनौँ न कुनै बेला चाहिँ जुन खालको बुलिस मार्केट थियो त्यो आउनलाई चाहिँ अझै केही समय लाग्ने नै देखियो हजुर जहिलेसम्म चाहिँ यो लिक्विडिटी क्राइसिस चाहिँ समाधान हुँदैन त्यहीलेसम्म चाहिँ अब पहिलाका जस्तो बुल चाहिँ नहोला होइन तर अब बााउन्स ब्याक हुने टाइम चाहिँ हो जस्तो लाग्छ बटम लाग हो ला कि जस्तो चाहिँ चाहिँ हुन्छ किनभने अब घट्ने त धेरै घटिसक्यो अब घट्ने ठाउँ नै छैनन् कि भने जस्तो लाग्छ किनभने पाँच सय पचास छ सय पुगेका ब्याङ्क चाहिँ तिन सयमै आएका छन् ल हाइड्रो चाहिँ ओभर भ्यालुड छ भन्थे हाइड्रो नै तपाईँको चाहिँ झन्डै आठ सय पुगेका चार सयमा आएछन् सात सय पुगेका तिन सयमा छन् होइन र फेरि यसको अर्थ चाहिँ मैले के भन्छु भने हाइड्रो नै सबै नराम्रा नै छन् भनेर अरूका यसरी चाहिँ भन्दिनँ किनभने पहिला ओभर भ्याल्युड हुँदा चाहिँ मैले भनेको हाइड्रो चाहिँ ओभर भ्याल्युड भयो है तपाईँहरूले चाहिँ जुन इन्भेस्ट गरेका पैसाहरू छन् ती चाहिँ सम्हाल्न नसकिने अवस्था होला भनेका थिएँ यहीँ अर्थ सरकारमै आएर अहिले सायद त्यही नै जस्टिफाई नै भयो होला होइन त्यो बेला चाहिँ किनभने कर्नरिङ पो गरेर चाहिनेभन्दा बढी ओभर भ्यालुड बनाए है भन्थेँ तर अहिले त तपाईँको कुनै चाहिँ सेभेन्टी फाइभ पर्सेन्टै घटिसकेको अवस्था छ फिफ्टी फिफ्टी त युजरले चाहिँ धेरै यसो नै घटेको अवस्था छ त्यही भएर चाहिँ र फेरि अहिलेकै अवस्थामा अहिलेको प्रेजेन्ट कन्टेक्स्टलाई हेर्दा चाहिँ के रहेछ भने हाम्रो देशमा चाहिँ हाइड्रो त नभए नहुने उद्योग पो एकदमै इसेन्सियल उद्योग पो रहेछ भन्ने नै भइसक्यो सबैलाई होइन त्यही भएर मलाई के लाग्छ भने यो बेला चाहिँ फन्डामेन्टल्ली स्ट्रङ भएका तपाईँसँग हाइड्रो छ फाइनेन्स छ फाइनेन्स चाहिँ मैले रिकमेन्ड गर्दिनँ किनभने तिनीहरू चाहिँ फन्डामेन्टल्ली खासै स्ट्रङ मैले देख्दिनँ होइन माइक्रो फाइनेन्स ब्याङ्कहरू छन् भने चाहिँ होल्डै गर्दा राम्रो होला जस्तो अब तपाईँले लिक्विडिटी समस्याको समाधान नहुन्जेलसम्म मा बजारमाथि जाँदैन भन्ने खालको जुन खालको कुरा गर्नुभयो नि धेरैजना लगानीकर्ताको कुरा चाहिँ के छ भने यो लिक्विडिटी चाहिँ कहिले समाधान हुन्छ लिक्विडिटी क्रन्सको चाहिँ कहिले चाहिँ विसर्जन हुन्छ भन्ने खालको कुरा छन् यो चाहिँ के देख्नु भएको छ लिक्विडिटी समस्याको समाधान हुनका लागि त मैले टाइमै लाग्दै दे, नलाग्ने देख्छु किनभने सिसी सी, सिडी रेसियोलाई सिसिडीमा सी, कन्भर्ट गरिदिउँ त भर्खरै उत्तिखेर लिक्विडिटी क्राइसिस चाहिँ समाधान हुन्छ त तर खोइ अब सिडी र सिसी सिडीलाई पहिला चाहिँ के भयो भने सिसिडी सी, थियो सिडी गराइयो गराउँदाबाट चाहिँ लिक्विडिटी क्राइसिस चाहिँ त्यो त्योबाट चाहिँ हल्का फुल्का हल्का फुल्का हुँदै हुँदै गएको होइन र अब तपाईँको चाहिँ सिडीलाई चाहिँ सिसिडी नै बनाइयो भने चाहिँ सात आठ सात आठ खर्ब त थपिन्छ थपिँदा बित्तिकै त के हुन्छ भने तत्कालै नै लिक्विडिटी क्राइसिस चाहिँ सल्भै हुन्छ त यो चाहिँ के हो भने राष्ट्र ब्याङ्क चाहिँ गैर जिम्मेवारी भयो क्या कुन अवस्थामा के गर्नुपर्छ भन्ने पनि थाहा त राख्नु पऱ्यो नि त राष्ट्र ब्याङ्कले उसले चाहिँ के गर्यो भने अब यो त्रैमासिक समीक्षामा गरौँला यसले गरौँला उसले गरौँला भनेर चाहिँ समय अनुकूल चाहिँ चल्न सकेन क्या जस्तै मैले तपाईँलाई इक्जाम्पल दिएँ हिमालको चौरी गाईले ल्याएर तराईमा सस्टेन गराउनु छ भने मानव कुनै अब कुनै स्कुलमा अथवा कुनै म्युजियममा होइन देखाउनु पर्ने छ भने त्यसलाई त टेम्परेचर कन्ट्रोल गरेर राखिदिनु पऱ्यो नि होइन किनभने अब मानव चि हिमालको चौरी गाई ल चितवनमा चाहिँ बिस दिनसम्म चाहिँ बचाउनु पऱ्यो भने त्यसलाई त तपाईँको कोल्ड एरिया बनाएर राख्नु पऱ्यो नि होइन नत्र त चौरी गाई त एड्याप्ट हुँदैन चौरी गाई मरिहाल्छ होइन तर के हो भने प्रेजेन्ट कन्टेक्स्टमा चाहिँ के छ भने इकोनोमिक भायबिलिटी राम्रोसँग चाहिँ अथवा इकोनोमिकल्ली चाहिँ लिक्विडिटी क्राइसिस चाहिँ ब्याङ्कहरूमा चाहिँ भएको छ भन्ने चाहिँ राष्ट्र ब्याङ्कलाई थाहा छँदैछ भने पहिल्यै सिसिडी रेसियोबाट चाहिँ देश चाहिँ दसौँ वर्ष चल्दा चाहिँ देशलाई ह्याम्पर नहुने अनि अहिले चाहिँ के अरे सिडी रेसियोमा चाहिँ कन्भर्ट हुँदा बित्तिकै त देशमा कायापलट भएको त छैन सिसिडीमै लगिदिँदा बित्तिकै त लिक्विडिटी क्राइसिस त सल्भै हुन्छ त भने राष्ट्र ब्याङ्कले चाहिँ किन नगर्ने थियो त्यो गर्दा बित्तिकै त समाधान हुन्छ अनि इलेक्सन आउँदैछ इलेक्सनमा पनि पैसा आउँछन् सफिसियन्ट रूपमा होइन र लुका पैसा पनि छन् भन्ने यादाकादा हल्ला छ होइन र फेरि राष्ट्र ब्याङ्कले मैले अघि नै भने नि आफ्नो पैसा कहाँ गयो भनेर खोजी गर्नु पर्दैन त्यो जुन अडचालिस खर्ब बाहन्न अर्ब पैसा छ राष्ट्र ब्याङ्कले खोजी गर्नु पर्दैन पैसा कहाँ गयो प्रोडक्सन त गरे हो नि जस्तै पैसा कहाँ कहाँ गयो कुन कुन सेक्टरमा गयो र ब्याङ्किङ च्यानलमा कति पैसा आयो भन्ने त राष्ट्र ब्याङ्कसँग त डाटा ब्याङ्कसँग मागेर उतिखेर पाउँछ नि त कति छ कुन ब्याङ्कसँग भनेर अनि बाँकी रहेको पैसा चाहिँ को कोसँग छ साह्रै नै अब भएकै रहेछ धेरै नै अब अवस्था अब अब नाजुकै भएको रहेछ मान्छेहरूले पैसा लुकाएर राखेर रहेछन् रा सिरानी मुनि राखेर रहेछन् धर्सना मुनि राखेर रहेछन् वाल बनाएर राखेर रहेछन् भने पैसा अनि त्यसको सट्टा त अब के अल्टरनेटिभ उपाय खोज्नु पऱ्यो नि पाँच सय र हजारको नोट तत्कालै ब्यान्ड गरिदिए त सिद्धिहालो त अनि त्यहाँ यति दिनभित्र ब्याङ्किङ च्यानलमा ल्याएर राख्नु भयो राख्नु भयो नत्र ब्यान्ड भनेर भन्दा बित्तिकै लिक्विडिटी समस्या त्यतिकै सल्भ हुन्छ त यो यो एउटा उपाय एकदम उत्तम उपाय उत, उत्तम उपाय नै सायद मेरो विचारमा चाहिँ यही हुनसक्छ अन्त्यमा टेलिभिजन हेर्नुभएका दर्शकहरूलाई चाहिँ अबको यो समग्र सेयर बजार समग्र अर्थतन्त्र धेरैजनाले चाहिँ नेपालको अर्थतन्त्र कतै न कतै श्रीलङ्का पो को, को, को जस्तो पो हुन्छ कि भन्ने खालको विश्लेषण पनि गरेका छन् अन्त्यमा भनिदिनुहोस् कि नेपालको अर्थतन्त्रको अहिलेको खास स्थिति के देख्नु भएको छ र सँगसँगै बजारको अबको यात्रा कस्तो देख्नु भएको छ वा कता देख्नु भएको छ नेपालको अर्थतन्त्र श्रीलङ्कासँग तुलना गर्नै मिल्दैन किनभने नेपाल नेपालको चाहिँ वैदेशिक ऋण एकदमै कम छ श्रीलङ्काको कम्पेरिजनमा र श्रीलङ्का चाहिँ धेरैसो चाहिँ के थियो भने टुरिजममा चाहिँ भर परेको देश थियो र वैदेशिक ऋण बढी थियो र त्यसले गर्दा चाहिँ के भयो भने उसले हाई इन्ट्रेस्ट रेटमा चाहिँ पैसा ल्याएको थियो त्यसले गर्दा के भयो भने श्रीलङ्काले चाहिँ अब हाई इन्ट्रे रेट पनि बढी छ चा? कोभिडले चाहिँ के गरौँ अब टुरिज्म चाहिँ तस नसै भयो दुई तिन वर्ष त्यसले गर्दा श्रीलङ्काको चाहिँ अर्थतन्त्र चाहिँ डामाडोल भयो र नेपालमा चाहिँ के छ भने नेपालमा चाहिँ अब को डिपेन्डेन्सी चाहिँ रिलेटिभली चाहिँ कम हो र रेमिटेन्स जुन बाहिरबाट जुन कोरोनाको सल्भ हो कोरोनाको चाहिँ अब भ्याक्सिनेसन आएर अब कोरोना चाहिँ धेरै फैलिने रेट चाहिँ कम भइसके पछाडि चाहिँ के भयो वैदेशिक रोजगारमा जानेको सङ्ख्या पनि दिन दिनहँ दिनहुँ चाहिँ बढेको बढै छ फलस्वरूप चाहिँ मलाई आफैलाई चाहिँ के लाग्छ भने जुन रेमिटेन्समा डिपेन्डेन्सी छ नि हाम्रो त्यो चाहिँ बढ्छ र बाहिरबाट चाहिँ पैसा पठाउने प्रक्रिया पनि बढिरा राखेकै छ र त्यसले गर्दा चाहिँ के हुन्छ भने नेपालमा चाहिँ जुन श्रीलङ्काको अवस्था भनेर भनिराखेका छौँ त्यो चाहिँ हुँदैन र अर्को कुरा चाहिँ के हो भने नेपालमा चाहिँ अहिले पनि गाउँघर जुन चाहिँ भिलेज एरिया भनौँ होइन रुरल एरिया त्यहाँ बस्ने मान्छेहरू चाहिँ धेरै यसो चाहिँ डिपेन्डेन्ट छैनन् होइन वस्तुका लागि डिपेन्डेन्ट छैनन् दुध दुध दही माछा मासु यिनीहरूका लागि होइन दाल चामलहरू जे जे छन् होइन यिनीहरूका लागि चाहिँ के छैनन् डिपेन्डेन्ट छैनन् र सहरमा बस्ने लिमिटेड मान्छेहरू चाहिँ के छन् त्यसमा चाहिँ डिपेन्डेन्ट छन् त्यसले गर्दा पनि नेपाल चाहिँ कहिले पनि श्रीलङ्काको अर्थतन्त्र जुन छ त्यो मुखमा चाहिँ जाँदै जाँदैन अबको बजारको यात्रा चाहिँ कता अब बजार चाहिँ मैले मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ अहिले बटम लागेको छ र केही समय चाहिँ साइडवेज जान सक्छ किनभने लिक्विडिटी क्राइसिसको चाहिँ हल्ला नेपाल चाहिँ श्रीलङ्का नै हुने हो कि भन्ने चाहिँ हल्ला यो चाहिँ हल्लै हल्लामा चलेको देश छ र त्यसले गर्दा चाहिँ केही चाहिँ मार्केटलाई नै प्रभाव पारेको हो र अब चाहिँ छिटै चाहिँ सुखद बजारले पनि लिक्विडिटी क्राइसिस पनि सल्भ हुन्छ केही महिनामा र बजारले पनि एउटा निश्चित बिन्दु चाहिँ तय गर्छ चा। र पहिला पनि अब बजारमा चाहिँ नयाँ लगानीकर्ताहरूलाई भनिन्थ्यो नि छ हजार पुग्छ पैँचालिस सय पुग्छ भनेर जुन हाम्रो टेक्निकल एनालिस्टहरू होइन मैले स्पेसल्ली भन्दा बजारका स्यालहरू भन्छु र उहाँहरूले चाहिँ जसरी भन्नुहुन्थ्यो त्यो लेभलमा चाहिँ मार्केट चाहिँ जाँदैन होइन किनभने सोझा साझा जनतालाई चाहिँ ठग ठग्यो ठग ओ पनि ठग भन्छु मैले किनभने अब पैँचालिस सय बत्तिस सय एसी पैँचालिस सय पैँचालिस सय छ हजार भनेर भनिदिने पहिले त्यो हुँदा चाहिँ के हुन्छन् भने नयाँ सोझा लगानीकर्ताहरू चाहिँ बजारमा हौसिनीका होइन हौसिनी चाहिँ जुन रेट छ त्यो चाहिँ बढ्यो बढ्दा चाहिँ के भयो भने उनीहरू चाहिँ अब सोझा साझा लगानीकर्ताहरूलाई चाहिँ टोपी लाउनका लागि चाहिँ र मैले देखेको चाहिँ बजार फेरि पनि फर्केर चाहिँ सत्ताइस सयसम्म पुग्छ कि भन्ने चाहिँ मेरो चाहिँ अनुमान हो हवस् त तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद ल धन्यवाद हवस् त दर्शकहरू यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भई स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ आजका लागि कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याक्रलाई पनि बिदा दिनुहोस् नमस्ते अर्थ सरकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद